दर्शकवृन्द नमस्कार। तपाईहरु अहिले हाम्रो विराटनगर हेरिरहनु भएको छ। भर्खरै विराटनगरमा सम्पन्न भएको रथयात्रामा रिपोर्टिङका क्रममा भएको एउटा सानो मिसकम्युनिकेसनले गर्दाखेरि हाम्रो विराटनगरबाट चाहिँ एउटा गलत सूचना चाहिँ सम्प्रेषण भएको हुँदा त्यो सूचनालाई प्रयोग गरेर गलत तरिकाले प्रयोग गरेर उहाँको मानहानि हुने गरी चाहिँ यस्ता गतिविधिहरू अहिले हामीले सामाजिक सञ्जालमा देखिरहेको हुँदा उहाँले यस विषयमा आफ्ना केही कुराहरू राख्न इच्छा गर्नुभएको छ। अब हामी उहाँका कुराहरू सुनौँ। दर्शकबिन नमस्कार। रथयात्राको क्रममा हाम्रा विद्याकर्मीहरू साथीहरूले अब के कसरी प्रश्न गर्दै आइरहेको थियो भन्ने कुराको अवगत मलाई भएन। मलाई लाग्यो उहाँहरूले चाहिँ रथयात्रा यो एउटा धार्मिक कार्यक्रम हो, यो कार्यक्रममा आउँदा तपाईँले कस्तो महसुस भएको छ भन्ने प्रश्न मैले प्रसङ्ग बुझेँ। त्यसको उत्तरमा मैले चाहिँ मलाई रमाइलो लाग्यो भन्ने कुरा मात्रै भनियो हो, अन्यथा केही पनि होइन। फुलको बिचमा बस्दाखेरि रमाइलो लागिरहेको छ, मास्दाखेरि सम्पत्ति फुलमा बसिरहनु छ, फुल मास्नु राम्रो हो, फुल मास्नु राम्रो हो, म अनुरोध गर्न चाहन्छु। एकदमै म्याचोर हुनुहुन्छ जस्तो लाग्छ, फुल मासिराख्नु भएको छ, कस्तो लागिरहेको छ फुल मासेर फुलमा बसिरहनु बच्चा लिएर यस्तो धार्मिक कर्ममा फुल मास्दाखेरि चाहिँ कस्तो लागिरहेको छ? एकदम रमाइलो लागिरहेको छ, रमाइलो लागिरहेको छ। र यहाँहरूले जुन कुरा यो कुरालाई इस्यु बनाएर ठुलो भाइरल बनाइराख्नु भएको छ, यो पक्कै पनि सामाजिक सद्भाव भड्काउने काम हो। हामीमा प्रेम एकता शान्ति हुनु पर्यो, न कि अरू यो हाम्रो चाहिँ विभिन्न खालको पूर्वाग्रहहरू ल्याएर यसलाई चाहिँ अन्यथा गलत ढङ्गले प्रयोग गरेर कसैको मानहानि गर्नु राम्रो हो। त्यसैले अब सबैको आफ्नो एउटा सेल्फ रेस्पेक्ट हुन्छ, आत्मसम्मान हुन्छ, त्यो सम्मान कसैको सम्मानमाथि ठेस पुर्याउनु गलत कुरा हो जस्तो मैले महसुस गरेर आज यहाँहरू समक्ष आफ्नो कुरा राखेको छु। धन्यवाद। यसरी तपाईँहरूले भिडियो प्रयोग गरेर अरूको मानहानि गरिरहँदाखेरि पछि तपाईँहरूलाई पनि समस्या हुनसक्छ र उहाँको इज्जतमा पनि खलल पुग्ने भएकाले यस्ता भिडियो सन्दर्भहरू चाहिँ हजुरहरूले छिटोभन्दा छिटो डिलिट गरिदिनुहुन्छ भन्ने आशा पनि हामीले गरेका छौँ। धन्यवाद।